यो नगरसभामा उपस्थित भएका श्रोते नगरको आएका सभापति उपाध्यक्षज्यू सचिव लगायत सम्पूर्ण सभासद मित्रहरू र नगरसभाको आजको दिन विशेष महत्त्वपूर्ण दिनमा यो नगरपालिकाका सम्मानित हुनुहुने कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू र शिक्षाकर्मी साथीहरू यिनीहरू सबैलाई तर्फबाट नमस्कार। खास गरी हामी नगरसभाको नगरसभाको समापनको घडीमा छौँ भन्दा पनि हामी कोलपुर नगरपालिकाको हाम्रो कार्यकालको समापन बजेटमा छौँ। समापन नगरसभा हुन सक्छ हाम्रो लागि चाहिँ यो यदि हिउँदे नगरसभालाई नजोड्यो भने जनप्रतिनिधिहरू जनताको मतबाट इलेक्टेड भएर आएका हुन्छन् भने कर्मचारी साथीहरू उहाँको मेहनत र लगनशीलताबाट बडा दुःखका साथ पढेर लोकसेवामा जागिर लोकसेवामा फाइट गरेर धेरै मेहनतका साथ त्यो जसले कर्म गरेको छ लोकसेवा लड्नका लागि जसले यो यहाँ कर्मचारी बनाउनको लागि दुःख गरेको छ ती दिनहरूलाई सम्झेर हेर्दा तपाईँ हामी बाहिर बस्दाखेरि हामीसँग हुने वर्गलाई यहाँ हेर्दाखेरि पक्कै पनि त्यो कुरा मात्रै हामीले दिमागमा बसाल्ने भने हाम्रो सेवा हामीले सम्पादन गर्ने सेवा चाहिँ राम्रो सेवा हुन्छ जस्तो मलाई लाग्छ। जनप्रतिनिधिको कार्यकालको मूल्याङ्कन, जनप्रतिनिधिले गरेका कामहरूको मूल्याङ्कन, जनप्रतिनिधिले पाउने खालका जसका सम्पूर्ण हिस्सेदार बन्ने चिज को हो भन्दाखेरि चाहिँ संरचनाको हिसाबले हेर्दाखेरि चाहिँ ब्युरोक्रेट हो। तर हामी यहाँको ब्युरोक्रेट हामीले बसालेको सिस्टम हामीले चाहेको अपेक्षा हामीले अपेक्षा गरेका कुराहरू के हुन्छन् भन्दाखेरि चाहिँ हामीले जग बसाल्नु पर्ने बेला हो तर हामी जग बसाल्ने हाम्रो ध्यान जाँदैन। हामी त्यसो गर्न सकेका छैनौँ। हामीले हिजोको हाम्रो पेसा हामी भुल्दै अगाडि बढ्ने नेपालीको यो खालको एउटा संस्कारै रहेछ। यहाँ हामीले हेर्दै गर्दा धेरै साथीहरूले नगरसभामा आफ्नो कुरा राख्नुभयो। सबै कुरा गर्दै गर्दा कतिपय साथीहरूलाई यथास्थितिवादले छोडिरहेको अहिले पनि यथास्थितिवादबाट उम्रिन नसक्नु भएको म देख्छु। बडा दुःखका साथ भन्नुपर्छ सभाध्यक्ष महोदय, हामीले 74 असारको 14 गतेको दिन यो कोलपुर नगरपालिकामा मतदान गर्दा ती जनताहरू लाइनमा बसेर घाम तपतपे ताकेर पसिना तपतपे चुहाइरहेका थिए। त्यो बेला मेरो सिङ्गो नगरपालिकाको भविष्य र मेरो भविष्य चाहिँ बनाउनको लागि मेरो सन्ततिको भविष्य निर्माण गर्नका निम्ति मैले जनप्रतिनिधि चुन्दैछु भन्ने कुराले त्यो लाइनमा उभिएर तपाईँ हामीलाई मतदान गरेका थिए। केही मान्छेहरू हाम्रो सहयोगी साथीहरू छुट्नु भयो मैदानमा हामीसँगै उभिएर केही साथीहरू हामी आज यो भित्र छौँ। आज यो नगरसभाले चाहिँ बजेट मात्रै नबनाइकन यो नगरपालिकाको सिङ्गो भाग्य र भविष्य कोर्ने नगरसभाको रूपमा यो नगरसभालाई जनताले बुझिरहेका छन् र सबै नगरवासीको ध्यान यो नगरसभामा छ कि के गर्छन् हाम्रो जनप्रतिनिधिहरू जसलाई हामीले पानी लगाइकन रात दिन लगाएर इलेक्सनमा चाहिँ ठुलो खर्च चाहिँ राज्यको खर्च गराएर ल्याएको प्रतिनिधि आज त्यही एउटा नारी मञ्चबाट काम गर्छन् कि गर्दैनन् जुन खर्चिलो थिएन त्यो मात्र राम्रो गर्न सक्छन् कि सक्दैन भनेको प्रश्न चिन्ह खडा गरिरहेको बेला हामी दुईटा रङमा विभाजित गर्यौँ। एउटा र हाम्रो देब्रेपट्टि छ, एउटा र हाम्रो दाहिनेपट्टि छ। स्थानीय सरकारको संरचनामा दुईटा रको परिकल्पना छैन। स्थानीय सरकारको संरचनामा त्यो एउटा र भएन। यहाँ विपक्ष र सत्तापक्ष भन्ने कुराको परिकल्पना कहिल्यै छैन। तर हामी बेलायतमा मिसेर कहिले पनि बस्न सकेनौँ। हामी यो आर्थिक वर्षको बजेट बनाउँदा 78-19को बजेट बनाउँदै गर्दा हाम्रो कार्यकालको समाप्त यो अन्तिम बजेट बनाउँदै गर्दा पनि हामी त्यो पल्लो छेउबाट कुर्ती ओल्लो छेउमा आउन सकेन। ओल्लो छेउको कुर्ती पल्लो छेउमा जान सकेन। यसरी समस्या कोलपुर नगर पैदा गरेको छ। यसरी कोलपुर नगरको बन्न दिएको छैन। यस्तो खालको स्थितिबाट हामी कसरी अगाडि बढ्न सक्छौँ? यो तरिका हामी कसरी छोड्न सक्छौँ? घाँटीमा आइकार भिरेका निराशा सक लागेका मान्छेहरू र फुलबुट्टे कपडा लगाएका मान्छेहरू विभेद छ। फुलबुट्टेहरू कर्मचारी हाम्रा काम गर्ने चाहिँ पेसेवर मान्छे हुन् अथवा यिनलाई यो खालको मुनिपट्टिबाट हेर्ने एक खालको चलन आइकास सेतो सर्ट र निलो प्यान्टको चलन के छ भने यिनीहरू 2-4 महिना कराउँछन् जान्छन् 5 वर्षपछि अर्को मान्छे झेल्ने धपाल्ने भन्छ। यो खालको मनोविज्ञान छ। अहिले यहाँ हामीले सुन्यौँ कोलपुर नगरपालिकामा हामीले गरेका कामहरूमा टिका टिप्पणी हाम्रै कर्मचारी साथी जनप्रतिनिधि साथी स्वयं आफूले गाडी गर्ने खानु पर्छ।
र अर्को कुरा बडा गजबको कुरा लाग्छ मलाई, यो कमलाजीले बडा भन्नु बडा मिठो लाग्यो। समान व्यक्ति विशेषले को नजिक छ र मेरो पहुँचको भरबाट नगरियोस् भन्ने कुरामा अत्यन्तै सान्द्रवी लाग्यो। कतिपय कुराहरू नगरपालिकाको संगठनको हिसाबले त हामीले हिजो हामीले राजा फाल्यौँ सामन्ती पद ढालेर हामी आइरहँदा पनि अहिले पनि एक खालको चाहिँ सामन्त चाहिँ हामीले यहीँभित्र पालिराखेर बसिरहेका छौँ। त्यो कस्तो सामन्त छ भने म त 9 तहको, म 10औं तहको, 10औं तहकोले के 4थोलाई पुछ्नु नहुने व्यवस्था छ क्या? के तपाईँको तय श्रेणी पिँढीहरूसँग सम्बन्ध राख्न चाहिँ जरुरी छैन अथवा त्यसको सम्मान गर्न हामी सक्दैनौँ? यो खालको मौलिक प्रवृत्ति यहाँनिर हामीले नियत हेर्दा पाइरहेका छौँ। यसको अन्त्य हुनुपर्छ। यसलाई अन्त्य गर्नुहोस्। जनप्रतिनिधि आएको छ, भोलि छैन, जाला यो कुनै समस्या तर आउँछ फेरि। यही आउनलाई फेरि आउँछ, आउँदैन थाहा छ, तर संस्था आइरहेको छ। त्यसो भएको कारणले गर्दा हामीले राखेको सोचलाई हामीले बदल्न जरुरी छ। यदि हाम्रो सोच यदि बदल्न सक्यो भने मात्रै त्यसपछि दुनियाँ बदलिन्छ। फर्स्ट अफ अल हामी बदलिनु छ, तपाईँले म बदलिनुहोस्। यसो भएको कारणले गर्दा चाहिँ हामीले आफूलाई परिवर्तन हामीले गर्न थाल्यो भने मात्र हामी नगरको समृद्धिको विषयमा कुरा गर्न सक्छौँ। पहिलो वर्ष हामी आउने बित्तिकै कोलपुर नगरपालिकाभित्र पङ्खाहरू नचलेर एसी लागेको कुरा गर्नु, सामान्य पङ्खाहरू नचलेर बत्ती नबलेमा बसेका थुप्रै वडाहरू थिए। कोलपुर नगरपालिकाले बागमा 8वटा स्थानमा 92 स्थानीय तहले ट्रान्सफर्मर आफ्नो लगानीमा किनेका हुन्। हामीले किन जनताको टोलसम्म पुगाएका छौँ। त्यसपछि त्यो नगरसभाबाट हामीले पहिलो नगरसभाबाट के परिकल्पना गरेका थियौँ भने एक वार्ड एक पिचको अवधारणा अगाडि सारेर गयौँ। त्यो एक वार्ड एक पिचले अहिले निरन्तर पाएको छ। मलाई भन्नुहोस्, यो कोलपुर नगरपालिकामा अहिलेसम्म कसैले भनिदियोस् यो कोलपुर नगरपालिका अहिलेसम्म कतिवटा बाटा पिच्थे त? हामी आएको 4 वर्षमा हामी चाहिँ पुग्दैछौँ। 4 वर्ष चाहिँ छोडेर क्रस गरेर हामी 5औं वर्षमा चाहिँ प्रवेश गरिरहेको अवस्थामा यो नगरपालिकामा रचना गाविस कुन मितिदेखि चाहिँ सिर्जना भएर बसेको थियो? यो नगरपालिकामा संसदीय गाविस कुन मितिदेखि थियो? यो नगरपालिकामा त चट्टाले अथवा कोलपुर गाविस कुन मितिदेखि थियो? त्यो भन्दाको मितिदेखि लिएर अहिलेसम्मका लागि एकतिर राखेर हेरौँ। यो 4 वर्षका बजेटले गरेका कामलाई एकतिर राखेर हेरौँ। विवरणलाई तुलनात्मक रूपमा डाटालाई एकतिर राखेर हेर्ने भने त्यो काम हिजोदेखि अहिलेसम्म काम 20% पनि हाम्रो कामको छेउ लागेको छैन। व्यवस्था ल्याएको परिवर्तन हो र हामीले गरेका कामहरू सुन्दर पक्षहरू छन्। एक थरी मान्छेहरूलाई चिन्ता छ, साँझ सुत्दा के स्ट्याटस हालौँ, बिहान उठेपछि के स्ट्याटस हाल्न सकिन्छ भन्ने मात्र चिन्ता छ। यस्तो खालको चाहिँ स्ट्याटसहरूका पछि लाग्ने र फेसबुकमा वालमा मात्र विकासका विषयहरू खोज्ने र त्यहाँ मात्र मन्थन गर्ने भने पनि कोलपुर नगरपालिका त्यसले पनि कहीँ कतै सताएको छ। अहिले तपाईँ हामीले भनौँ, हामीले हरेक नगरको नारा लिएर कोलपुर नगरपालिकामा चाहिँ पहिलो हाम्रो बैठकबाट सुरुवात गरेका थियौँ। त्यो बैठकबाट सुरुवात गरेर अगाडि बढिरहँदा कि हामीले समझदारी असमझदारी त्यही दिनदेखि सुरुवात भएको थियो। त्यो अन्त्यसम्म पनि असमझदारी भएर अगाडि बढिरहेको यो गतिविधिले हामीलाई कहाँ पुर्याउने थाहा छैन। हामीले बनाएका योजनाहरू, हामीले बनाएका कुराहरू चाहिँ कति थुप्रै कुराहरू सुन्दर पक्षहरू छन्, तर भनिदिने गर्यो, उजागर गर्ने गर्यो। हामी यहीँभित्र चाहिँ एक आपसमा कुराहरूमा हजिरहेका छौँ। हाम्रो समस्याहरू समाधान हुन सकेका छौँ। हामीले जनताको कुराहरू सम्बोधन गर्नुपर्ने अवस्था छ सभाध्यक्ष महोदय। तर हामी स्वयं व्यक्तिको कुराहरू सम्बोधन गर्नपछि मर्यादा गरेर लागि चाहिँ कति गरेर लाग्छौँ। त्यसले पनि कहीँ कतै यो संरचनामा हामीलाई समस्या र दुःख दिएको छ। त्यसरी सोच्नु हुँदैन। रजगारका मान्छेहरूले कालो पत्रमा चढेको कालो पत्रको सुविधा लिएर त्यहाँबाट चाहिँ सवार भएर हिँडिरहँदा वडा नम्बर 3मा हामीलाई चित्त दुनुपर्ने कारण के छ? केही पनि छैन। वडा नम्बर 8का मान्छेले पुल बनाइरहँदा 3 नम्बरलाई चित्त दुनुपर्ने कारण के छ? केही पनि छैन। विकास नगरमा कपडा बनिरहँदा 2 नम्बरको विकास नगरमा हामीलाई चाहिँ चित्त दुनुपर्ने कारण के छ? केही पनि छैन। त्यसो गर्दा समग्रतामा प्रत्येक स्थानीय सरकारको संरचनामा कार्यपालिकाका सदस्य हामीले किन बनाएको त? प्रत्येक कार्यपालिका सदस्यहरूले समग्र नगरपालिकामा यो सरकारको कन्सेप्ट बनाएको छ, समग्र नगरपालिका बोलौँ र समग्र नगरपालिका विषयमा चाहिँ आफ्नो विचार राखौँ र बनाउँ भनेर नबाट बोलिएको। सभाको कुरा किन गर्यो भन्दा चाहिँ सभासदहरूले आफ्नो कुराहरू वडाबाट सुनेको कुरा राखौँ, आफ्नो कुराहरू राखेर चाहिँ समग्र नगरपालिका विषयमा चाहिँ योजना बनोस् र त्यसरी भोलियोस् भन्ने कुराको छ। स्थानीय सरकारको परिकल्पनामा चाहिँ व्यवस्थापिका न्यायपालिका र कार्यपालिका 3टा संरचनामाथि पनि छ, हामीसँग पनि त्यो कुरा छ। भनेपछि यो सुन्दर पक्षलाई हामीले अधिकतमभन्दा अधिकतम प्रयोग गर्न सकेर अगाडि यो 4 वर्षको पिरियडमा आइरहँदा केही कुराहरू छुट्न सकेका हुन्छन्।
ती छुट्न सक्ने कुराहरूमा चाहिँ हामीले कसैलाई दोष देखाएर आफ्नो आँगको जुङ्गोटीका अर्काको शरीरमा फाल्दै त्यहाँ जुङ्गोसँग फोटो खिचेर फेसबुकमा हाल्दैन, कसैले मान्नेवाला छैन, त्यो कुरा कसैले स्वीकार गर्नेवाला छैन। त्यस भएको कारणले गर्दा हामीले गरेका कामहरू हामीले भन्न सक्नुपर्छ। यो 4 वर्षको पिरियडमा म सम्माननीय नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोलपुर नगरपालिकाको सम्माननीय नगर प्रमुखज्यू ह्याट्रिक पर्सन हुनुहुन्छ। हामीले उहाँबाट धेरै कुरा सिक्नुपर्नेछ। मान्छेहरू जेसुकै कुरा उहाँको विषयमा गरौँ, मेरो नजरमा उहाँ निकै सम्माननीय व्यक्ति हुनुहुन्छ। एउटा जनप्रतिनिधिलाई 3 पटकसम्म चुनाव जित्नु भनेको शान्तिने विषय छैन। यो उहाँसित भएको लगनशीलता, उहाँसँग भएको इमान्दारिता र उहाँसँग भएको एउटा छुट्टै व्यक्तिको आइडिया बसेको रूपमा मैले उहाँलाई बुझेको छु। कसैलाई पनि हिसाबले सम्मानले आजका सभाध्यक्षले कसैलाई चित्त दुखाएर जानुपर्छ अथवा कसैले यो गर्नुपर्छ भन्ने हिसाबबाट अहिलेसम्म भनेको 4 वर्षको जुन पाइएन। कोलपुर नगरपालिकामा हामीले उहाँका कुराहरूलाई सुनेर जे कुराहरू नगर प्रमुखजीले राख्नुभयो त्यो कुरालाई अगाडि बढाइरहँदा अहिले हेर्नुहोस् त, पहिलो वर्ष हामीले आफ्नो कुर्सी बोकेर एउटा अध्यक्षहरूले आफ्नो कार्यकालमा बसेका थियौँ। 5 देखि 7 जना साथीहरू एउटा अफिसबाट हामी कार्य सम्पादन गरेको अवस्था थियो। अहिले प्रत्येक वडा भवन बनिरहेका छन्। हिजो यही बसपारमा नगर विकासबाट पिच हुँदाखेरि हामीले भनेको होइन, बसपारमा नगर विकासमा पिच भयो, कति राम्रो पिच हो। आज त्यो पिच भएको बसपारा लोकल बसपारा भयो, त्योभन्दा बृहत बसपारा बनाउँ, जसले गर्दाखेरि चाहिँ कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका मान्छेहरू र समग्र बुटुल यो चाहिँ लुम्बिनी प्रदेशका चाहिँ मान्छेहरू सबै यहाँ पुग्ने यातायातका साधनहरू र यो पूर्वपश्चिम हाइवेमा चाहिँ एउटा यस्तो मात्रै पश्चिमको एउटा बसपारा बनोस् जसले चाहिँ कोलपुर नगरपालिकाको नाम रोशन गरोस् भनेर सत्य नगर प्रमुखले राखेको प्रस्तावमा हामी सबै कार्यपालिका सदस्यहरूले हामी सबै नगरपालिका जनप्रतिनिधिहरूसँग साथ दियौँ र एउटा नगरपालिकाको सिङ्गो भविष्य बनेको पश्चिम क्षेत्रकै सबसिङ्गो भविष्य बनेको एउटा आधुनिक हामी इच्छामा बसपारा बन्दैछ, जसमा सबै कङ्ग्रेसको सपना देखिएको छ। आज महिला दिदीबहिनीहरूले जो चाहिँ बच्चासँगको हुनुहुन्छ उहाँलाई ब्रेस्ट फिडिङ सेन्टर शुद्ध त्यहाँ परिक्रमा गरेर त्यतिसम्म तरिकाबाट सोचिएको छ। आज नगर विकासको पूर्वपट्टि केही सडकहरू बन्दैछन्, ती सडक उतापट्टि बसपारा बन्छ, बसपाराको तिनैतिर चाहिँ सबै सडकहरू बन्दैछन्। ती सडकहरू बनिरहँदा अहिले चप्पल जोडिन कोलपुर जोडिन सकेको छैन। हामी कसरी रद्द गरेर कोलपुरलाई जोड्न सक्छौँ भनेर कुरा उठिरहँदाखेरि अब यो बसपाराले त्यो कुरालाई जोड्नेछ र हामीले बनाएका आधारभूत स्वास्थ्य केन्द्रका आज कतिपय स्वास्थ्य कर्मी साथीहरू यहाँ सम्मान गर्दैछौँ। तीमध्ये धेरै साथीहरू आफ्नो वडाका आधारभूत स्वास्थ्य केन्द्रका साथीहरू हुनुहुन्छ। हिजो आधारभूत स्वास्थ्य केन्द्र वडाको परिकल्पना चाहिँ हामीले समर्थनको रूपमा चाहिँ कार्यक्रममा पाए पनि तर हामीले फ्रीमा पाएका थियौँ। आज जनताले आफ्नो चाहिँ स्वास्थ्य संस्थाबाट चाहिँ वडाबाट सम्बन्धित वडाबाट चाहिँ सुविधा लिइरहेको छ। कोलपुर रजनाका लागि एउटा रजना स्वास्थ्य चौकी थियो भने हिजो कोलपुरको लागि कोलपुरको यो स्वास्थ्य चौकी थियो भने संशोधन थियो। 3टा गाविसहरू मिल्यो भने यो नगरपालिकामा 3टा वडा सेवा प्रभाव थियो। यसको मतलब साबिको रजना गाविसबाट एक ठाउँबाट सेवा प्रभाव हुन्छ सबै वडाको, कोलपुर नगरपालिका कोलपुरको चाहिँ एक ठाउँबाट हुन्छ अनि संशोधनको एक ठाउँबाट हुन्थ्यो। त्यस्तो कुरा त्यति जटिल विषयवस्तुलाई आज हामीले संरचनाको हिसाबबाट उभयताको गर्दै सबै वडामा लगेर राखिरहँदा हामीले कम्तीमा पनि केही कुरा पायौँ, केही कुरा दिन सकेको अवस्था छ नि। तर पनि तपाईँ हामी के भन्छ भने काम भएन। अझै पनि मान्छेले विरोधको लागि विरोधका स्वरूप उठिरहेका छन्। जरुरी छैन विरोधका लागि विरोधको स्वरूप उठ्नेहरू। फेरि त तयार गरौँ, त्यसो भए फेरि त तयार गरौँ कि भनौँ कि 20 वर्ष अगाडिदेखि रहेका संरचनाहरूमा कति कामहरू भएका थिए र यो 4 वर्षमा हामीले के गर्छौँ। फेरि त तयार गर्न जरुरी छ। तपाईँहरूले भन्न जरुरी छ कि जनतालाई बुझाउन चाहिँ के कामहरू गर्नु। आज एउटा उपाय बनाउनका लागि जिल्ला विकासमा गएका इतिहासहरू छन्, रेकर्डहरू छन्। तर तपाईँहरूले आज तपाईँको त्यो प्रकारका कार्यक्रम निर्णय गरेर जति पनि कामहरू गर्नुपर्ने छ जनताका समाधानहरू फोनपे गर्नुभएका छन्। के यी निर्णय हामी उपलब्धि मान्न सक्दैनौँ। आज कोलपुर नगरपालिकामा कोभिडका कारणले छटपटाइरहेका छन् जनता। हेर्नुहोस् त, स्थानीय सरकार यदि नभएको भएदेखि के हाल हुन्थ्यो होला। तपाईँ मलाई भन्नुहोस्, प्रदेश सरकार कहाँ थियो कोभिडमा? केन्द्रीय सरकारका कामहरू पनि हामीले हेऱ्यौँ। तर सबैभन्दा अब्बल सरकार भनेको स्थानीय सरकार मात्रै हो। आज सम्मानित हुनुभएका नगरका स्वास्थ्यका सम्पूर्ण साथीहरूलाई मैले सेल्युट गर्न चाहन्छु। कोभिडमा तपाईँको खटाइ अतुलनीय छ, तर खेद प्रकट गर्न चाहन्छु जसले घरमा सुतेर भत्तामा काफीको नाम लेखाएको त्यो मान्छेप्रति चाहिँ खेद प्रकट गर्न चाहन्छु। र
त्यसलाई सहयोग गर्ने साथीहरूप्रति पनि यही सभाबाट एकपल्ट गर्न चाहन्छु, जो सुतेर भत्ता खाँदैछ, जसले जनताको जीवन मर्नको छेउमा चाहिँ आफ्नो चाहिँ बिदा मिलाएर घर पर्दैछ। कोभिडको बेलामा म नगरको स्वास्थ्यको कर्मचारी भन्छ, म कोटको नगरपालिकाको कर्मचारी भन्छ, तर कोभिडमा उसलाई आफ्नो ज्यानको चिन्ता भयो। ऊ प्राविधिक थियो र नगरपालिकाको योजनामा खडेन, तर के कोभिडको सबै जिम्मा ठेक्का चाहिँ स्वास्थ्यका कर्मचारीले मात्र लिएका थिए त? त्यो त होइन नि। जसले आफ्नो जीवनमा जीवनयात्राको चाहिँ जोखिममा राखेर सम्पूर्ण गरेर नगरपालिकाको कुराहरूलाई, सरकारको कुराहरूलाई जनतालाई बचाउन बनाउन लागिरहनु भयो। तपाईँ सम्पूर्णलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्दछु। कतिपय साथीको नाम छुटेको हुनसक्छ, नाम त हामीले पुरै हेर्न पाएका छैनौँ, छुटेको कसैलाई पनि नछुटाइयोस्। र नगरपालिकाभित्र बस्ने साथीहरूले शाखाका कर्मचारी चिन्दिन, वडाका के हुन् थाहा छैन, अन्य तपाईँको चाहिँ शाखाहरूमा शिक्षा के हो थाहा छैन, कृषि के हो थाहा छैन, स्वास्थ्य के हो थाहा छैन भन्ने खालको चाहिँ अलिअलि यो नेग्लिजेन्सी कुराहरू चाहिँ यहाँभित्र छ। तपाईँ कर्मचारीहरूले यो कुरा भन्न नसक्नु होला। मैले प्रमुख ज्यूलाई कुरा सुनाउन चाहेँ। विभेदकारी नीति कम्ती गर्नुपर्छ र तानाशाहलाई फाल्नुपर्छ र सामन्तीहरूलाई टेकाउनुपर्छ भनेर आएका जनप्रतिनिधिहरूले त्यो कर्मचारीभित्रको दमलाई स्वीकार गर्न हामी सक्दैनौँ। र त्यस्तो भएको छ भने तपाईँले हामीले त्यो कुरा राख्नुहोस्। ती मान्छेलाई ठेका लगाइन्छ, ती मान्छेलाई ठेका लगाइन्छ जसले खुरापाती मात्रै गरेर खुट्टे जान्छ, संसारले ल्याइयो भनेर भन्छ। वडामा भएका चाहिँ कर्मचारीले चिन्दैन, शाखा कर्मचारी चिन्दैन, सबै सुविधा मैले यहाँ बस्ने हुन्छ। ती मान्छेलाई चाहिँ विशेष व्यक्त गर्नैपर्छ। यो समाजमा ठुलो समाजमा त्यसपछि मात्र ती मान्छेलाई पुग्ने हुन्छ। त्यो हेपा प्रवृत्तिबाट आफूले सोध्ने गर्छन्। मैले यहाँ के कुरा सुनेको छु, स्वास्थ्यकर्ता साथी के नम्बर मैले देखिनँ। 13 नम्बरको मान्छे गरेर 5 नम्बर मान्छे पुग्ने, 12 नम्बर मान्छे गरेर 5 नम्बर लाँदाखेरि देखाउने, लड्ने नै होला। के गर्नु माछा टिम तयार गर्नु पर्यो कि सेना पुलिस भर्ती गर्न आएको के हो कुरा? कर्मचारीले एउटा कर्मचारीले अर्को कर्मचारीमाथि भएको अन्यायका विषयमा एकजुट भएर बोल्ने कि एक आफ्नो लडेर बस्ने? नगरपालिकामा भएका जनस्वास्थ्यसँग जोडिएका विषयमा तपाईँलाई काम गर्नका लागि खटाइएको कि कुस्ती खेल्न खटाइएको? हाजिरी गर्न नदिने, दादागिरी गर्ने, तर्पणाका मान्छेलाई सुन्न मसिन्न चलाउन खोज्ने, ती मान्छेलाई गर्न के पर्ने? जनप्रतिनिधिको कार्ड छेउमा राखेर कुस्ती नै खेल्न पर्ने हो कि के हो कुरा? यस्ता खालका दादागिरी गर्ने मान्छेहरूलाई तपाईँले कम्तीमा पनि आफ्नो कुराहरू राखेर प्रष्टसँग चाहिँ आवाज उठाउनु छ। ती मान्छे ठेगाना लगाउन हामीलाई आउनुहोस् न, आउँछ दिनभरि आउनु, अब 9 महिना मात्रै बाँकी छ। त्यसपछि यसले के गर्नु? के थाहा छ तपाईँलाई घरमा के हुर्किरहेछ भन्ने कुरा? घरमा हुर्किरहेछ चिज फेरि आउँछ नि। समस्या के छ? तपाईँले 1 वर्षमा एकपल्ट लोकसेवा लड्नुहुन्छ, हामी दैनिक लोकसेवा लड्छौँ, दिनका दिन लोकसेवा लडिरहेको। तपाईँ एकचोटि सेवा गरेर आउनु सक्नुहुन्छ, त हामी दैनिक सेवा गर्नुपर्ने स्थिति छैन। त्यसको कारणले गर्दा हामी तपाईँलाई आफ्नो अङ्गको चाहिँ दाहिने हात मागे हिँडिरहेको छ। कर्मचारीको ठुलो हामीलाई भरोसा छ कि हामीलाई सफल बनाउने भनेकै कर्मचारी हो। तर कतै श्रद्धेय नगरपालिकाको ठुलोपनको फाइदा उठाएर कतै विश्वास गरिएको हकमा चाहिँ कोही कसैले चाहिँ झेलेको म देख्छु। सभाध्यक्ष महोदय, एउटा उपभोक्ता समिति एउटा फाइल बोकेर 10 दिनसम्म यो नगरपालिका चक्कर लगाउँछ, तर त्यसले 51 शाखा दिँदैन। एउटा स्वास्थ्यको शाखाको कर्मचारी 15 दिनसम्म चाहिँ फाइल बोकेर कागीमा चेपेर स्यासना फेकाउँदै 2टा जीवन पुजा चाहिँ खोल बनाएर त्यसरी मैले किन्न तयार भएको हुन्छ, त्यसले चाहिँ लेखाबाट भुक्तानी पाउँदैन। त्यसले सिस्टम के हो बुझ्दैन भने, अनि हामीले ल्याएको गर्न खोजेको सुधारको विषयमा चाहिँ कम्तीमा पनि यसलाई नियन्त्रित गरौँ, यो प्रणालीलाई व्यवस्थित गरौँ र अलिकति मद्दत गरौँ भन्ने दिशामा चाहिँ जनप्रतिनिधिहरूले कुराहरूलाई कसैले भलाइको रूपमा सोध्छ। यो कुरा होइन भन्ने सोध्छ भने पनि यो पनि भुल हुन्छ, यो भुल हो। त्यसो कुराहरू गर्नु हामीले हुँदैन। आज तपाईँ सोध्नु चाहिँ कतिपय यहाँ सदस्यहरू, वडा सदस्यले उपभोक्ताका फाइल बोकेर प्रत्येक योजना शाखा, प्राविधिक शाखा, लेखा शाखामा दौड्नु पर्ने हो त? दिन त्यस्तै गर्न खोजेको हो त? हामीले व्यवस्था के गरेका छैन? फिल्ड गएको छ, फिल्ड बत्ता दिएको छ, अफिसमा पढिरहेको, ओटी थप दिएको छ, मायाको टाइममा कर्मचारी चाहिँ फिल्ड गरेर दिएको छ। अझै पनि मान्छेलाई नपुरेपछि चाहिएको के हो त? फेरि भन्नु पर्यो स्पष्ट। मान्छेलाई धेरै ढिगाउनु खोज्छ किन हो?
समस्या के छ? योजनाका विषयमा योजना कहाँ जसले योजनालाई ऊभन्दा बढी चाहिँ कार्यान्वयन गरेको चाहिँ जान्ने छ। यो तरिकाले संरचना चल्दैन। सचिनुपर्छ, सचिव हाम्रा दिन गर्न बस्न पैसा जरुरी छैन। गन्नेले गरिरहेछ नि, राजनीति गर्ने मान्छेले गरिरहेछन् नि। गन्नेले गर्छन् तर नगर्ने मान्छेले नगर्दै राम्रो हुन्छ। स्वतन्त्र कतिपय यहाँ आउनुभएका कतिपय मान्छेहरू चाहिँ यहाँ भएका कर्मचारीहरू हाम्रो प्रमुख अधिकृत उहाँको विषयमा जानकारी छैन, छात्र नेपाली हुनुहुन्थ्यो। जसले प्रगति गरेछ त्यसको ड्यामेजको विषयमा हेरौँ त कति दुःखदायक पीडा स्थितिबाट त्यो मान्छे चाहिँ आज प्रमुख अधिकृत भएर आएछ। त्यसले आजको चिपाउँदा भुल्दैन कि विगत के थियो। कति मेहनतबाट तपाईँले चाहिँ कति सङ्घर्षबाट चाहिँ तपाईँ चाहिँ लोकसेवाबाट चाहिँ पास भएर कर्मचारी गर्न आउँछ। तपाईँ हामीले भुल्दैन कि हिजो दिनमा हामीले सामान्य आम नागरिक हुँदा हामीमाथि के गरिरहेका थियौँ ठाउँमा। आज तपाईँ हामी चाहिँ ठाउँ हुँदा भुल्दैन। अनि आज हामीले त्यही सामन्त जस्तै गरेर गर्न थाल्यो भने हाम्रो कुनै पनि अर्थ छैन। यसो कारणले गर्दा सबै जनप्रतिनिधिहरू साथीको तर्फबाट हाम्रो स्थानीय सरकारको तर्फबाट कर्मचारी साथीको लागि चाहिने कुरा के हो हामी फुलफिल गर्छौँ। यसमा कुनै पनि समस्या छैन। तर हाम्रा कर्महरू राम्रो गरौँ। हामीबाट पनि कहिले भुलवश तपाईँमाथि चाहिँ अन्याय हुनसक्छ। काम गराउन सिलसिलामा कहिलेकाहीँ तपाईँसँग सहभागी गरेर काम गर्ने तरिकामा के कुरा गर्दा भुल हुनसक्छ। त्यसलाई डिसिजन ग्रुप बनाऊ, छलफल गरौँ, त्यसलाई चाहिँ हामी कहाँ सम्हाल्ने कामहरू गरौँ। यसरी गर्दाखेरि चाहिँ हाम्रो नगरपालिका चाहिँ राम्रो बन्न सक्छ। अहिले हामीले 2-4वटा काम नयाँ गर्दैछौँ। यो आर्थिक वर्षमा आइरहँदा आजसम्म तपाईँको चाहिँ बाँकीमा भएका 8 स्थान तहमा चाहिँ कसले भन्यो कि दुधमा नदिने भने कुन पालिकाले लेखेर हामीलाई भन्नु पर्यो नि। हामी त राम्रो काम उत्कृष्ट काम गरेका छौँ तर हाम्रो कामको चाहिँ प्रचार मात्रै कम भएको विषय हो जस्तो मलाई लाग्छ। अहिले पनि वडाका धेरै गरेर जानुहोस् ग्रामीण भएको कमहरू मात्रै बाटो देखिन्छ। 5 वर्ष सबै विकास त भ्याइने होइन होला। 5 वर्षमा यदि विकास भइदियो भने योभन्दा अगाडि हाम्रो आयो भने चाहिँ के भएको थियो। हाम्राभन्दा अगाडि पनि कोही मान्यहरू हुनुभयो, अन्यको चाहिँ अरू गाविस अध्यक्षहरू चाहिँ मेसाले लगायतको टिमले भइसकेका थियो। विकासको गति हामीले ल्याएको अहिलेसम्म 4 वर्ष कार्यक्रम द्रुत गतिमा बढेको छ। यसपछिका त दिनहरूमा अझै योभन्दा राम्रो भएर जानुपर्छ। नयाँ आउने जनप्रतिनिधिलाई हामीले एउटा चाहिँ बेस बनाइदिएका उसको बेसमा टेकेर जानुहुन्छ। तर हामी अस्थायी मान्छे भए तापनि संगठनको हिसाबबाट सरकार थाहै हुन्छ तर कार्यकालको हिसाबबाट सरकारका प्रतिनिधिहरू चाहिँ अस्थायी हुन्छन् तर ब्युरोक्रेट थाहै हुन्छ। त्यो एउटा सरकारलाई सफल बनाउनको लागि ब्युरोक्रेट सँगै भन्दा सुन्दर हुनुपर्छ। सरकारका संरचनाहरू तलमाथि हुन्छन्। तपाईँ हेर्नु होला अहिले सङ्घीय सरकारमा यस्तो के भइरहेछ। देशको पक्षमा बोल्यो नै भनेका भरमा, देशको पक्षमा लागेकै भनेका भरमा, चुनावसँग निकालेकै भरमा सत्याच्युत गरेर चाहिँ एक पक्ष मान्छेहरू लागे, एक ढिक्का भएर लागे। किन त्यस्तो भन्दा चुनावसँग निकाल्दियो भनेर किन त्यस्तो गर्यो भन्दा प्रदेशको सबै ठाउँहरूमा चाहिँ तपाईँको इन्टरनेसनल एयरपोर्टहरू तयार गरिदियो भने छिटै नगर्नु पर्थ्यो। आजसम्म हामीले बनाएर लेख्ने गर्थ्यो भने किन यसो गरेर त भन्दाखेरि चाहिँ प्रत्येक स्थानीय तहमा 394 एउटा नगर अफलाको एकैपल्ट शिलान्यास गर्यो भनेर 165 वटा सडकको एकैपल्ट शिलान्यास गर्दै यही बसेको शिलान्यास गरेको भनेर यसले ध्वस्तै बनाउने भने समुद्रमा पानी तलाई पुरा यही गरे हाम्रो समुद्रै छैन भन्यो भने हाइड्रो पावर भगावत तयार गर्दैछ यता ध्वस्त बनाउने भनेर भन्दैछ। अब विद्युतलाई चाहिँ अब बाहिर विद्युत निर्यात गर्नुपर्छ र स्थानीय स्तरमा चाहिँ हाम्रो भएका सबै पेट्रोल पम्पहरूलाई थाँती राखेर त्यहाँ चाहिँ चार्ज इलेक्ट्रिक चार्जर सिस्टम बनाएर इलेक्ट्रिक गाडी चलाउनुपर्छ। यसले भन्छ यी पेट्रोल पम्पहरू चलाएर खाने बिचरा चाहिँ बिजो उड्यो भनेर साङ्घातिक हमला गरिसक्दा सभामा बोलियो। त्यस्तो खालको कामहरूबाट भएको चाहिँ नेपालको अहिलेको वर्तमान परिवेशमा यस्तो खालको परिस्थितिमा हामी संवेदनशील हुनु जरुरी छ। राजनीतिक कुराहरू जनप्रतिनिधि मात्र लागोस्, कर्मचारीहरूलाई त्यो कुरालाई चाहिँ कहीँ कतै नहोस्। तपाईँ हामी पनि कर्मचारी कुनै दरकार सङ्घ सङ्गठन हुने आवश्यकता नेपालमा गरिदिएका छ तर पनि त्यसले हामीलाई चाहिँ त्यो कार्यक्रममा मात्रै बोल्दा गर्दाखेरि लागोस्। नगरपालिकाभित्र भएका सबै कर्मचारीहरू समान व्यवहार नगरपालिकाबाट चाहिँ होस् र यहाँबाट समान हुने कार्यक्रममा पनि कसैलाई आगा बाखा नहोस् भन्ने कुराको सबै सभाध्यक्ष सम्बन्धी आफ्नो भन्ने कुरा राख्दै यो पटक हामीले भनेका छौँ कि कोलपुर नगरपालिकामा विकास भएन भन्नेहरूलाई हाम्रै कार्यकालभित्र भ्युकाएर चढाउने हाम्रो ठुलो धोको छ। कोलपुर नगरपालिकामा विकास भएन भन्नेहरूलाई हाम्रै कार्यकालमा बस्नको कुरामा बोलाएर यस्तै माइकिङ दिएर बोल्न लगाउने ठुलो रहर छ। हाम्रो कार्यकालमा विकास भएन भन्नेहरूलाई यो नगर स्वास्थ्य अस्पतालमा चाहिँ ल्याएर दुईटा सुई घोतन लगाउनु तपाईँबाट चाहिँ ठुलो रहर छ। आम
आफ्नै अस्पताल हाम्रो कार्यकालमा विकास भएन भन्नेहरूलाई रातो पूजा थमाएर रातो टीका लगाइदिएर पूजा बाँड्ने ठुलो रहर त्यो रहरको सपनाहरू साकार पार्ने नगरसभाबाट चाहिँ हामीले साकार पार्न सक्यौँ र हामीलाई साथ दिने जनप्रतिनिधि कर्मचारी साथीहरूले सबै कुरा चाहिँ तुच्छ साथ दिउँ। जनप्रतिनिधि साथीहरू चाहिँ सबै टीका भएर लागौँ। हामीलाई आक्षेप लगाउने मान्छेहरूले विकास गर्ने मान्छेहरूलाई प्रत्येक वर्ष यो वर्ष पनि फेरि पनि 10 किलोमिटरभन्दा बढी पिच गरेर चिल्लो बाटोमा हिँडेर ब्रेक लगाउन मुस्किल हुने बनाउने चाहिँ ठुलो रहर छ। हामीलाई विकास गर्न भन्ने मान्छेहरूलाई कोल्पुको रिनुको सबै रिनुको बाटोको ट्र्याक एक वर्ष सबै ट्र्याकहरू खोलेर कोल्पुमा रिनु बन्यो है भन्ने हाम्रो सन्देश दिने चाहिँ ठुलो रहर छ। हामीलाई विकास गर्न भनेर भन्नेहरू फेसबुकका भित्तामा लेख्नेहरूलाई चिच्याएर मचाउन भन्ने रहर छ कि तिम्रो सङ्कल्प के हो, तिम्रा कुराहरू के हुन्, हाम्रो कुरा त यो छ भनेर चाहिँ ती मान्छेहरूलाई मञ्चमा बोलाएर भन्ने रहर छ कि कोल्पुरले जनताको घरसम्म चाहिँ बजेट पुर्याएछ। यो पटक जनयुद्धका लडाकुहरू जसले गोली खायो, जसले छराछरी बोकेको छ, जसले राष्ट्रका लागि लडेको छ, ती मान्छेहरू सम्बोधन सरकारले केही कुरा गरेर केही कुरा भएन। हामीलाई भन्ने रहर छ कि जनयुद्धका घाइतेहरूलाई हामीले स्वास्थ्य बिमा दिएका छौँ। हामीलाई भन्ने रहर छ कि जनयुद्धका घाइतेको खुट्टाको छर्रा यो स्थानीय सरकारले निकाल्दैछ। यो कार्यक्रममा हामीले बजेटहरूमा ल्याएका छौँ। त्यो कुरा चाहिँ कार्यान्वयनमा गइसकेपछि हामीलाई भन्ने रहर छ। यसो गर्दा हामीलाई भन्ने रहर छ कि कोटपुर नगरपालिकाले साना किसान शुद्धिकरण आयोजना चलाएको छ। प्रत्येक वर्षमा 50 लाखदेखि 70 लाखभन्दा बढी रकम चाहिँ हामी खर्च गरेर चलाएका छौँ। हेफाज नगरको साझेदारीमा हामीलाई भन्ने रहर छ, हामीलाई देखाइदिने मन छ कि मार्गमा टारमा सुत्ने सामन्तलाई गरिबको छोराले चाहिँ आज 20 किलो खसी जोखेर बेच्दाखेरि त्यो समाउने आधा जरा पैसामा समाउँदा ती गरिबकी आमा मुसुक्क हाँसेको मुस्कान न्युजका रूपमा उसको त्यो बेडैसम्म पुर्याइदिने रहर छ। तसँग पैसा छैन भनेर घरमा चाहिँ पठाउने, तसँग पैसा छैन भनेर स्कुलमा उठाएर तपाईँको चाहिँ फिस नभएको बच्चा आउनु पाउन भन्ने खालको शिक्षकहरूलाई हामीलाई भन्ने रहर छ कि 8 सम्म त हामीले फिटी गरेछौँ। यो वर्ष पैसाका कारणले गर्दा कसैले पढ्न पाउँदैन भने त्यस्ता मान्छेलाई छात्रवृत्तिको व्यवस्थापन गरेर हामीले चाहिँ अब बेच्न उठाउने होइन कि त्यही मान्छेलाई भोलि तिमी आज पढाउ छ भने लेक्चर भएर तिमीलाई उठाउन आउने दिन आउँदैछ भनेर भन्ने रहर छ। आज कसैले कसैलाई हेपेर, कसैले कसैलाई चेपेर तसँग पैसा छैन मेरो त छोरो MBS पढ्ने हो, तसँग पैसा छैन मेरो छोरो त इस्टर्नर्स पढ्ने हो भनेर फुर्ती लगाएर गाउँमा हिँड्या छ भने सामन्त मसँग 4 लाखको पैसा लगाए 100 10मा भन्दै फुर्ती लगाएर हिँड्या छ भने त्यसलाई ठेगाना लगाउने छ। अब हामी नगरपालिकाले एउटा MBS एउटा इस्टर्नर्स पढाउने खालको एउटा कार्यक्रमबाट सुरुवात गरेको छ। यो ऐतिहासिक काम छ। तपाईँ हामी सबै जनप्रतिनिधिले यसको सराहना पाउनेछौँ। हामी फिर्ता भएर आउँ या नआउँ, हामीलाई इतिहासले चाहिँ हामीलाई सम्मान गर्नेछ। जुन दिन आज एउटा डाक्टर कोभिड अस्पतालमा बसेर रात दिन जनताको सेवा गर्यो, त्यो कोल्पुर नगरपालिकाको स्थानीय प्रडक्ट हाम्रो यहाँको स्थानीय बासिन्दा डाक्टर सन्तोष बुढाथोकीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। जसले राति भनेर जसले त्यहाँ ढलेका सबहरू त्यहाँ आफै उठायो, 2 बजे बनाउनले उठाउने, 1 बजे बनाउन उठाउने काम गरेर नगरवासीलाई बचाउने कुरामा चाहिँ हामी सबैजना प्रति सफल गराउने कुरामा लागेको भयो। त्यस्तै खालका होनहार डाक्टर उत्पादन गर्ने खालको कार्यक्रम हामीले ल्याएका छौँ। हामीले दुधमा चाहिँ किसानलाई सताउने बार्गेनिङ गर्ने कुराहरू छन्, त्यसमा हामीले अहिले पनि अनुदानहरू दिएर अगाडि बढेका छौँ र कसैले 1 लाख रुपियाँको त्यो मिनी पावर टेलर चाहिँ किन्ने रूपमा चाहिँ 1 लाख रुपियाँ कहीँ कतै मानेर राखे चाहिँ 100 कडा 5 र 10 का कुरा सुनाउने मान्छेहरूलाई हामीले स्थानीय सरकार आएदेखि चाहिँ ती कुराहरू चाहिँ बन्द गरेर चाहिँ तिमीलाई पावर टेलर चाहिन्छ भने नगरपालिका सूचना निकाल्छ, तिमी त्यहाँ आऊ भन्ने गरेका छौँ, भन्ने गरेका छौँ। यो वर्ष थप फेरि दिने योजना छ। किसानले रुनुपर्ने छैन कि हामीले ट्र्याक्टर पाएर जोत्नका लागि भन्नुपर्ने दिन छैन। किसानले हाम्रो उत्पादनको बजारीकरण गतिमा कसले लियो भनेर भन्नुपर्ने दिन छैन। अहिले पनि तपाईँको प्रत्येक ठाउँमा सेन्टर हुने गरी हामीले कृषि उपज केन्द्रहरू निर्माण गरेका छौँ। खसीमा शुद्ध कौलका हिसाबबाट हामीले चाहिँ अनुदानको व्यवस्थापन गरेका छौँ। त्यसो भएका कारणले गर्दा अब हामीले यो पटक यो नगरसभाबाट हामीले गर्न सकेका सम्पूर्ण जति पनि कामहरू छन् ती कामहरूलाई व्यवस्थित गरेर अगाडि लैजाने कामहरूको थालनी गर्नेछौँ र हामीले
हामीलाई कसैलाई भन्नु परेछ कि देखाउनु परेछ कोलपुर नगरपालिकामा रहेको इलाका प्रयोग कार्यालयमा मैला थुन बसेको छैन अहिलेसम्म, मैला बन्दी गृह छैन। हामी कार्तिकको महिनाभित्रमा मैला बन्दी गृह बनाएर मैला बन्दी गृहलाई चाहिँ फरक ठाउँमा राख्नेको व्यवस्था गर्नका लागि चाहिँ यो पटक बजेट व्यवस्था गरेका छौँ। अवस्था विकृत थियो। नेन्स आयोगको नामबाट मानवमुक्त सहरको रूपमा नगरको रूपमा हामीले घोषणा गरेको तपाईँले थाहा नै पाउनु भएको छ। साँच्चै कार्यक्रममा घोषणा गरेको थाहा नै पाउनु भएको छ। अब हामी एउटा अभियानमा दौडमा छौँ। त्यो अभियान तपाईँ सबैले साथ दिन जरुरी छ, सबै जनप्रति एक टिका लगाउन जरुरी छ। अब हामी रालपुर युक्त नगरपालिका, ऐनाली जग्गा मुक्त नगरपालिका बनाउँछौँ। ऐनाली बसोबास मुक्त नगरपालिका बनाउने सङ्कल्प लिएर हामी अगाडि बढ्दैछौँ। यो वर्षको बजेट पास गरिसकेपछि साउनको महिनादेखि चाहिँ हामी प्रत्येक वार्डमा जाँदा चाहिँ हाम्रो चाहिँ लगभग सबभन्दा बढी चाहिँ ऐनालीको बसोबास गरेको छ त्यो वार्डहरू छानेर त्यहाँ हामी काम गरेर जनतालाई चाहिँ पूर्जा पानी क्रममा लागेका छौँ। तर विडम्बना यहाँ समस्या यस्तो छ, विडम्बना के छ भने भ्युटारको ठेगालाई भ्युटार यही वर्षभित्र नबनाए भन्न यसो कोट्या जाँदा छ मान्छेले। बसपाको ठेगालाई नबनाइदिए यो वर्ष भन्न पाइन्छ केही मान्छेहरू। त्यस्ता मान्छेसँग बचाउन जरुरी छ। तपाईँ हामीसँग पनि खेल्न सक्छन्, जनप्रतिनिधि उत्काउन सक्छन्, तेरो वार्डमा परिणाम आफ्नो मेरोमा परिणाम भन्न सक्छन्। त्यो विषयमा जनप्रतिनिधि एक टिका भएर लागौँ। यो नगरपालिकामा रहेको 15 वार्डमा सबभन्दा बढी चाहिँ अभियान जग्गा कहाँ छ पर्छ त्यहाँ कार्य गरौँ। जति पनि हामीले कर्मचारीले भर्ना गर्नुपर्ने छ, अबको भर्ना प्रक्रिया भनेको अस्तिको जस्तो चाहिँ नाम बनाएको हुँदैन। अब सिधै जाँदाखेरि मान्छे राख्ने ट्याङ्की काम गरेर अगाडि बढ्ने तरिकाले गयो भने मात्रै सफल मात्रै नभए विकास गर्नु त पहिला हामी प्रक्रिया बनाउनु थाल्ने समस्या छ। यो कुरा चाहिँ समस्या छ हामीसँग भएको छ। यसो गरेर यस्ता थुप्रै कामहरू चाहिँ हामीले योबाट नगरपालिकाको 4 वर्ष उठायौँ। जनप्रतिनिधिले हामी निराश भएर फर्कनु पर्ने चिज छैन। तपाईँले उपयोजकको चाहिँ कार्य सम्पादनको कुराहरू न्याय समितिले सुनिसक्नुभयो। योभन्दा अगाडि न्याय समितिको कार्य सम्पादन यहाँबाट कहाँबाट हुन्थेन? उपयोजकले गरेको कार्य पनि सुन्दर पक्ष छ। उहाँले गरेका यो न्याय समितिको संयोजकको हिस्साले गर्नुभएका कामहरू अतुलनीय छन्, राम्रो गर्नुभएको छ। अब यसलाई अति मजबुत बनाएर ल्याउँ। यो वर्षमा हामी बिचमा केही कन्ट्राडिक्सन भए पनि हामी अन्तमा मिलेर गएका छौँ। सहकार, सहमति र साझेदारी रूपबाट हाम्रो कार्यक्रमहरू अगाडि बढेर गएका छन्। कसैका एजेन्डा समेटिएका हुन सक्छन्, समेटिन्छन्। ती सबै कुराहरू चाहिँ सामान्य नगर प्रमुखजीले चाहिँ हामीलाई ग्रुपबाट बनाइदिनु भएको छ, त्यसबाट चाहिँ अगाडि बढेर जाने स्थिति छ। यी सबै कुराहरू गर्ने सङ्कल्प हेरेका छौँ। म तपाईँलाई भनौँ, डुडुवाले काटेर सताइरहेको बेला डुडुवा प्रबन्धन गर्ने सङ्कल्प हामीले राखेका हौँ। अहिले पनि डुडुवाका जनताहरू चाहिँ जग्गा समस्या भएका धेरै साथीहरू तपाईँ देख्न सक्नुहुन्छ। अहिले पनि जङ्गलबाट चाहिँ मान्छेहरू ल्याएर चाहिँ जङ्गलबाट चाहिँ जङ्गलबाट आएर चाहिँ यहाँ मान्छेहरूलाई चाहिँ विभिन्न चोटपटकमा जनताहरूलाई आक्रमण गरेर चाहिँ यहाँ मान्छेहरूको देवान तपाईँको अवस्था छ। त्यो अवस्थाबाट चाहिँ हामी कोही पनि विमुख छैनौँ। तर आज 13 नम्बर, 2 नम्बर, 10 नम्बर, 8 नम्बर, 7 नम्बर यस्ता केही जनतासँग जोडिएका क्षेत्रहरू र विशेष गरी 2 नम्बर, 12-13का क्षेत्रमा हामीले जनताको जीवन रक्षाका निम्ति वन्यजन्तु बचाउनको निम्ति आधारको वितरण गरेर चाहिँ लगाइसकेको अवस्था छ। यस्ता थुप्रै कामहरू हामीले सम्पन्न गरेका छौँ र यो वर्ष हामीले जनतालाई हरेक दिनसम्म बेला नगरपालिकाबाट होइन नेपाल जानुपर्ने बाध्यकारी अवस्था छ। त्यो अवस्थामा अन्त्य गर्नका लागि 14 करोड 14.5 करोडको सेरोफेरोको नगर अस्पतालहरू हामीले यहाँ चाहिँ बनाउने काम सुरुवात गरेका छौँ। यसपछि अहिले हाम्रो कोभिड अस्पताल साउन केही यो साउनको पहिलो साताका भित्र हामीले उद्घाटन गर्ने तयारी गरेर लागेको स्थिति छ। यस्तो कुराहरू सन्देश जनताको बिचमा जानुपर्छ र आज कोलपुर नगरपालिका जनताहरूले कोलपुर नगरपालिका नगरसभाको जनताको बिचमा के गर्दैछन् त भन्ने विषयमा चाहिँ कुरा सोचिरहेको बेलामा हामीले भन्नुपर्नेछ कि कोलपुरको बसबाट उत्तरपट्टिको लोकनगरलाई व्यवस्थित हामीले गर्नै पर्छ। लोकनगर जनताका बसेका जनताहरूलाई चाहिँ हामीले किन व्यवस्थित गरेर जानुपर्छ कि तिनीलाई त्यहाँबाट हटाउने त्यसको पनि के हो त उचित व्यवस्था गर्न सक्नुपर्छ। जनतालाई त्यहाँबाट हटाउने विषय भन्दा पनि जनतालाई बसेका जनतालाई त्यही व्यवस्थित तरिकाले बसाल्ने अझै त्यसलाई सूचित के गर्न सकिन्छ भन्ने कुरा जानुपर्छ। र दोभाषिक कुराहरू भएका विषयमा चाहिँ सभा मन्डलीलाई सुनाउन चाहन्छु। लोकनगरका मान्छेहरू एक थरी मान्छेहरू फुटा समातेर रनियापुर बस्दैछन्, एक थरी मान्छेहरू फुटा समातेर बाराबती नगरपालिका बस्दैछन्, एक थरी मान्छेहरू फुटा समातेर कमलका नाममा राष्ट्रिय सोनाली बस्दैछन्। एक थरी मान्छे जग्गा नपाएर बसेका 10औं वर्षदेखि बसेर यहाँ आएका खपडाका छानाहरू तपाईँको चाहिँ खरका फुसका छाना टिनले छाएर प्लास्टिकले च्यादर लगाएर छाएर बसेर नगरपालिकाको त्यो लोकनगरमा बसिरहेका मान्छेहरू त्यो जग्गा सुरक्षित गरेर फुलिरहेका छन्। फुलदारी कमलका नाममा मुक्त कमलमा दिएको फुटा बसाबाट दिएको रन्यापुरबाट सिंहमा हालेर फुटा सुता भएर दिएको होइन। त्यस कारणले गर्दा यो नगरसभाबाट
यो नगर सभाबाट चाहिँ कार्यपालिकामा चाहिँ यसरी त्यसलाई निर्णयको रूपमा लगेर जसले त्यहाँ जग्गा बोकेको छैन एउटा समिति हामीले बनाऊ, त्यो जग्गा नजोतेका मान्छेहरू, जग्गा भोग नगरेका पूर्वका मान्छेहरूलाई यो नगरपालिकामा चाहिँ हामीले तिर्ने व्यवस्थापन बन्द गरिदिनुपर्छ। तिरो दिनु दोबासे कुराहरू गर्नु हुँदैन, जो बसेछ उसलाई हामीले दिनुपर्छ। अहिलेको आयोगले पनि के भन्छ, जो तिमी कहाँ बसेको छ त्यसलाई चाहिँ जोतको आधारमा चाहिँ पूजा बाँड भनेको हुनाले गर्दा जसले जसको जोत उसको बोध भन्ने नारालाई स्थापित गर्नका लागि भए पनि हामीले त्यो चाहिँ मार्फत तिरो दोबासेबाट तिर्नु हुँदैन। ती मान्छेहरूलाई चाहिँ रोक्नुपर्छ र आगामी दिनहरूलाई लोकनको बस्तीलाई व्यवस्थित बनाएर सुन्दर बस्तीको विकास गर्न सक्यो भने कोटपुर नगरपालिकाको मुटुमा रहेको चाहिँ त्यो लोकनगर सुन्दर बनाउँदा यहाँ बसेका थारू समुदायको चाहिँ उत्थान हुने कुराहरू चाहिँ सुनिश्चित भएको छ। उत्थान हुने कुरामा ग्यारेन्टी छ। यसको कारणले गर्दा यो नगरपालिकाका 15 वटा बस्ने आदिवासी, जनजाति, थारू, मुस्लिम सबैका चाहिँ चाडपर्वहरूलाई भन्न हामीले के बजेट राखेका छौँ। कसैले पनि आतिनु पर्दैन कि मेरो पर्वका लागि के कुरा छ भन्ने कुरा आतिनु पर्दैन। यी तमाम कुराहरू बजेटबाट सम्बन्ध रहेका कुरा छन्। मैले बोलेका कुराहरू समयका कुरा मात्रै हुन्। मलाई यो नगरसभामा यस्ता थुप्रै कुराहरू राख्न मन थियो। अहिले पनि हामीले बोकेका कुराहरू यहाँ आउँदै हामीले भनेका परियोजना कुराहरू चाहिँ स्थानीय स्तरमा जाउँ, त्यहाँ गएर चाहिँ भएका कामहरू हामीले गर्न सकौँ र हाम्रो नगरपालिकालाई सुन्दर नगरपालिका बनाएर जान सकिन्छ। हामीले हाम्रो कार्यकाल छोड्दै गर्दा पनि यो अन्तिम वर्षको बन्ने बजेट विरोध गर्दै पनि यो बजेटले प्राप्त नगरपालिका त हुँदैन हामीलाई थाहा छ। तर आधारभूत कुराहरूको चाहिँ जब हामीले स्थापना गरेर छोडेका छौँ। 15 वार्डमा बुढागाडले, 15 वार्डमा आधारभूत स्वास्थ्य केन्द्र, 15 वटा स्वास्थ्य केन्द्र नभइकन स्वास्थ्य केन्द्रमा संरचनासहित कर्मचारी आज जनताले त्यहीँबाट सेवा प्रवाह गर्ने सोचमा अगाडि बढेका छन् भने यो वर्ष थप आज रचना स्वास्थ्य चौकीलाई चाहिँ ल्याब स्थापना गर्ने, घुम्ती शिविरहरूको व्यवस्थापन गर्ने, सञ्चालन स्वास्थ्य चौकीमा ल्याब स्थापना गर्ने, घुम्ती शिविरको व्यवस्थापन गर्ने गरेर 8, 9, 14, 15, 7 लगायतको वडाहरूलाई त्यहाँबाट सेवाहरू दिने, 3, 4 यतापट्टिका लगायतको वडाहरूलाई तपाईँको चाहिँ यताबाट सेवा दिन सक्ने ल्याबको व्यवस्थापन गर्ने भन्ने व्यवस्था भएको कारणले गर्दा तपाईँ हामीले जनताको विषयमा दिएको चिन्ता सबै कुराहरू चाहिँ बजेटले भुलिसकेको छ। हाम्रो नित्य कार्यक्रममा बोलेको कुराहरू यहाँ भिडमा राख्न चाहन्छु। कतिपय यो कुरा गर्दै गर्दा वडा सदस्य साथीहरूको सम्बोधन भएन, अन्य कुराहरू होला। हामी जनताका लागि चाहिँ मैकटेर सहयोग गर्न आएका हौँ। हाम्रा व्यक्तिगत कुराहरू यहाँभित्र हुँदैन। जनताको हकितका लागि मात्रै हामी खोल्ने गर्नुपर्छ। कतिपय कुराहरू यहाँले लागेको योजनाहरूलाई सम्बोधन गर्न सकिएको छैन होला। ती सबै कुराहरू बजेटबाट सम्बोधन हुनेछन्। तपाईँले हेर्दा गरिदिनुहोस्। जनताको हामी नियमित जाने काम यहाँले गर्नुभएको छ। यो कोभिडमा यहाँको खटाइ जनपद पुग्नु उत्तिकै सराहनीय छ। योगदान गर्न चाहिँ सम्झिन लायक छ, यहाँबाट सुरु गर्न लायक छ। र सबैभन्दा चाहिँ सम्झिनुपर्ने पात्रको मैले नाम छुट्याएको छु। अन्तिम वर्षमा समय धेरै लिएँ। गत वर्षको पहिलो भेरिएटमा हामीलाई यो नगरपालिकाबाट हरेक दिन अपडेट गर्ने, हरेक दिन राति फोन आने पनि उठाउने र जति बेला भने त्यहाँदेखि गाडी लगाएर जाने एकजना व्यक्तित्वलाई हामीले आज चाहिँ सायद सम्मान गरिँदैछ होला। यहाँ हामीले उहाँको नाम लिनैपर्छ। मैले मञ्चमा बोलिरहँदाखेरि चाहिँ उहाँको नाम नलि मैले बोलेँ भने त्यो उहाँको सम्मानप्रति चाहिँ अभाव फर्किनेर मेरो मन्तव्यको पनि अर्थ नरहने स्थिति रहन सक्छ। दिलराज पोखरेल सरको नाम हामी सबैले ताली बजाएर उहाँले गरेको कामहरूको आज पनि आजको समयमा उहाँको कोभिडमा हामीलाई यति ठुलो अभाव फर्कियो कि पुरै नगरौँ। उहाँ हामीसँग रिटायर भएर गइसक्नु भएको छ। धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ र वडाका विकासमा लाग्ने सबै सम्पूर्ण वडाध्यक्ष साथीहरूलाई, समकक्ष साथीहरूलाई, वडाको विकासको विषयमा सधैँभर चाहन्छु धेरै बोल्ने साथीहरूलाई पनि सम्मान गर्न चाहन्छु। अन्तिमको समय छ। सक्दै नगर ज्यू समकक्ष वडाध्यक्ष साथीहरू र जनप्रतिनिधि सदस्य सम्पूर्ण साथीहरू, कर्मचारी साथीहरूलाई हामीले काम गर्दा कहिलेकाहीँ तपाईँलाई नमिठो वचन बोलिएको होला, कहीँ कतै केही कुराहरू निर्देशन दिने कुरामा काम गराउने कुरामा अप्ठ्यारो महसुस भएको होला। त्यो सबै कुराहरूलाई यथाचित गर्दै त्यसलाई हामीले आफ्नो मनमा मात्रै राख्दै आफ्नो अन्तर्मुखी रूपबाट चाहिँ हामीले मनबाट चाहिँ त्यसलाई चाहिँ एक आफ्नो आफै भेट नगरको खण्डमा समीक्षा गर्दै सिङ्गो नगरपालिका भविष्य निर्माणको निम्ति हामी लागौँ। तपाईँले बच्चा छोड्नु भएको छ, तपाईँले श्रीमती छोड्नु भएको छ, तपाईँले बाआमालाई चाहिँ छोड्नु भएको छ। तपाईँ सिङ्गल यो नगरपालिकाको स्थानीय सरकारलाई सफल बनाउनको निम्ति राष्ट्रिय कर्मचारीको बिल्ला भेटेर यो नगरपालिकामा प्रवेश गरिरहँदा यहाँ उसको योगदान पनि यो नगरपालिकामा उत्तिकै छ। तर केही यहाँ साथीहरूले तपाईँलाई ओजन पार्न खोज्दा आफ्नो कुराहरू इन्टरनेटमा तपाईँलाई कहीँ कता त्यस्तो खालको चुनौती कामहरू भएको छ भने पनि तपाईँलाई त्यस्तो खालको कुराहरूबाट हामीलाई सूचना दिनु होला। हामी सकेसम्म त्यो कुरा रोक्ने प्रयास गर्नेछौँ। स्थानीय सरकारले चालेको चाहिँ अभियानलाई, स्थानीय सरकारले चालेको चाहिँ यो सम्पूर्ण विकासका कामहरू जनताको जीवनको रक्षाका निम्ति गरेका अथक प्रयासहरूलाई
हामीले चाहिँ यहाँ सबैले चाहिँ त्यसमा सहयोग गर्नुहुनेछ र आगामी दिनमा पनि तपाईँसँग यसरी चाहिँ फेरि भेट देखाएको अवसर पक्कै पनि मिलोस्। नगर प्रमुखजीलाई समय दिनुभएकोमा चाहिँ आभार प्रकट गर्दै र अन्तिममा एउटा कुरा चाहिँ भन्नुपर्ने कुरा भन्दैछु। हामी त सेवामुखी र सुविधामुखी गर्नुपर्ने हुँदैन, छँदै छ त्यो कुरा। तर कर्मचारी पनि बाइक चढेर पुग्छ भने त्यहाँ डाकिनु चाहिँ हुँदैन। जनताले सिंचित गरेको पसिनाबाट बाइक चढाइदिए हामीलाई पुग्छ भने त्यहाँ डाकिनु हुँदैन। त्यो विषय कस्तो हुँदैछ भनेर तपाईँले त्यो चाहिँ देख्नु भएको छ। कोभिडको बेलामा त्यो कुरा भएको छ। त्यो कुरा जनप्रतिबाट मेसाले दोष लगाउने गरिएको छ। मेसाले त्यो कुरा गरेको होइन, गर्ने पात्र तपाईँलाई थाहा नै छ। त्यो विषयमा धेरै कुरा नगरौँ। त्यो विषयको चाहिँ समीक्षा भएर त्यसको टुङ्गिसकेको अवस्था छ भने हामीले कोलपुर नगरपालिकामा हाम्रा कामहरू गर्दै गर्दा केही भन्ने पर्ने विषयहरू थोरै र समयको माग गर्न चाहन्छु। सभाध्यक्ष महोदय मार्फत कोलपुर नगरपालिकाले यो पटक बनाएका हाम्रा संरचनाहरू हाम्रै कार्यकालमा सबै उद्घाटन गरेर हिँड्ने कुरा त निश्चितै छ। यो पटक पत्रकार महोदयहरूलाई मेरो अनुरोध छ। कोलपुर नगरपालिकाको चिनारीको रूपमा हामीले स्थापना गरेका चाहिँ पुलहरू, कोलपुर नगरपालिकाको इतिहासको रूपमा हामीले स्थापना गरेका थुप्रै कामहरू छन्। हामीले सम्भवतः हाम्रो चक्कर हामीले बुझाउन खोजेका थियौँ, हाम्रो चक्कर हामीले बुझाउन सकेनौँ। त्यो चक्कर पिकनिक स्पोट थियो कुनै बेला, त्यसलाई हामीले बुझाउन सकेनौँ। त्यस्ता खालका सम्भावित कुराहरूलाई पनि हामीले आफ्नो कार्यक्रममा कम्तीमा थोरै केही कुरा गरेर जानेछौँ र यो नगरपालिकाले गरेका थुप्रै कुराहरूलाई प्रकाशन गर्ने कुराको सहयोग गरिदिने र हाम्रो जनप्रतिनिधिले लामो समयसम्म मेरा कुराहरू सुनिदिनु भयो, आफ्नो भनाइरहेको कुराहरू सुनिदिनु भयो। हामीले छिट्टै जनताको भरागामा सेवा प्रवाह हुने ढङ्गबाट मालपत्र नागरिक कार्यालय पनि कोलपुर नगरपालिकाको आफ्नै हाताभित्र ल्याएर चाहिँ कार्यालयको उद्घाटन गर्न पाइयोस् भन्ने कुराको सक्दै नगर प्रमुख मार्फत चाहिँ सम्पूर्ण साथीहरूलाई यो नगरसभामा चाहिँ आफ्नो कुरा यो कुरा राख्न चाहन्छु। र कोलपुर नगरपालिकामा रहेको 4 वडामा रहेको 6 बिघा जग्गाको संरक्षणको विषयमा कोलपुर नगर अन्तर्गत भूमिका खेलोस् र त्यही नगरपालिकाको त्यो 4 वडामा रहेको त्यो चाहिँ सेन्ट्रल बजारको छेउको जग्गामा सम्भवतः चाहिँ हाम्रो मालपत्र नागरिक कार्यालयको त्यही कार्यालय स्थापना गर्ने कुराको चाहिँ माग राख्न चाहन्छु। यति कुरा राख्दै हाम्रा सबै कुराहरू यहाँ राख्दै कर्मचारी साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई आजको सम्मान कार्यक्रममा कहीँ कता तपाईँको चित्त दुखी पनि यहाँहरूको चाहिँ मनमा लागे जस्तो नभएको त्यसलाई हाम्रो शब्दबाट चाहिँ यहाँहरू सम्बोधन गरिसकेको सम्मान गरिसकेको कुरालाई चाहिँ आत्मसात गरिदिनु होला। यहाँको कर्महरू चाहिँ निष्पक्ष यहाँको कर्म चाहिँ निष्पक्ष निष्कलङ्कित छन्। यहाँहरूले गरेको सेवा हामीलाई अतुलनीय लागेको छ। सबै यहाँ वडा सचिवले प्रत्येक वडामा खटेको वडाका कर्मचारीहरू अतुलनीय भूमिका गरेर खेल्नुभएको छ। यहाँहरूको कुनै एकपटक सम्मान व्यक्त गर्न चाहँदै अन्तिममा यो कोभिडको बेलामा चाहिँ ज्यान गुमाउनु हुने सम्पूर्ण ज्यान गुमाउनु हुने चाहिँ हाम्रा कोलपुरमा मृतक कोभिडका कारण मृत्युमा ज्यान गुमाउनेसँग परिवारमा चाहिँ संवेदना छ भने कोलपुरमा कोभिडकै कारणले ज्यान गुमाउने मृतकप्रति चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यहाँ सबैहरू बिताउन चाहन्छु। धन्यवाद, नमस्कार।